नमस्कार शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस भिडियोमा आधारभूत तह प्राथमिक र निम्न माध्यमिक तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र सेट पन्ध्र लिएर उपस्थित भएका छौँ लागौँ आजको प्रश्न उत्तरहरूतर्फ पहिलो प्रश्न रहेको छ तलका मध्ये कुन पुस्ते तारा हो तलका मध्ये कुन पुछ्रे तारा हो गेनिमेट सेरेस इरिस सुमेकर लेभी यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ सुमेकर लेभी सुमेकर लेभी पुछ्रे तारा हो दोस्रो प्रश्न रहेको छ अफ्रिका महादेशको सबभन्दा सानो देश कुन हो अफ्रिका महादेशको सबभन्दा सानो देश कुन हो अल्जेरिया सिसेल्स नाउरु मालदिप्स यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ सिसेल्स अफ्रिका महादेशको सबभन्दा सानो देश सिसेल्स रहेको छ तेस्रो प्रश्न राजधानी मुद्रा र देशको नाम एउटै भएको देश कुन हो राजधानी मुद्रा र देशको नाम एउटै भएको देशको नाम के हो टर्की जायर साइप्रस ताइवान यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख जायर जायरको राजधानी मुद्रा र देशको नाम एउटै रहेको छ प्रश्न नम्बर चार जुम्ला तलका मध्ये कुन नदीको किनारामा रहेको छ जुम्ला तलका मध्ये कुन नदीको किनारामा रहेको छ रतुवा नदी तिला ठुली ठुलो भेरी पातु खोला यो प्रश्नको सही उत्तर अप्सन नम्बर ख रहेको छ तिला जुम्ला तिला जिल्लाको तिला नदीको किनारमा रहेको छ पाँचौँ प्रश्न रहेको छ नेपालको पहिलो ठुलो ताल, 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 नेपाल ताल रारा ताल हो भने दोस्रो ठुलो ताल कुन हो नेपालको पहिलो ठुलो ताल रारा ताल हो भने दोस्रो ठुलो ताल कुन हो बेगनास ताल फोक्सुन्डो ताल फेवा ताल तिलिचो ताल यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ फेवा ताल नेपालको दोस्रो ठुलो ताल फेवाताल हो त्यस्तै गरी छैठौँ प्रश्न रहेको छ नेपालको पहिलो दैनिक पत्रिका कुन हो नेपालको पहिलो दैनिक पत्रिका कुन हो कान्तिपुर गोर्खापत्र आवाज सुधासागर सही अप्सन अप्सन नम्बर ग रहेको छ आवाज नेपालको पहिलो दैनिक पत्रिका आवाज हो प्रश्न नम्बर सात नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको पहिलो चुनाव कहिले सम्पन्न भएको थियो विक्रम सम्बद्ध दुई हजार चौसठी चैत्र अट्ठाइस विक्रम सम्बत दुई हजार पैँसट्ठी चैत्र अट्ठाइस विक्रम सम्बद्ध दुई हजार चौसठी फागुन अठाइस विक्रम सम्बद्ध दुई हजार पैँसठी जेठ पन्ध्र गते यसको सही उत्तर अप्सन नम्बर क रहेको छ विक्रम सम्बद्ध दुई हजार चौसठी चैत्र अट्ठाइस गते नेपालमा ऐतिहासिक रूपमा संविधान सभाको पहिलो चुनाव विक्रम सम्बद्ध दुई हजार चौसठी साल चैत्र अठाइस गते सम्पन्न भएको थियो प्रश्न नम्बर आठ नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो विक्रम सम्बत दुई हजार चौवन्न पौ सोह्र विक्रम सम्बत दुई हजार पचपन्न माघ दस विक्रम सम्बत दुई हजार पचपन्न पौ सोह्र विक्रम सम्बत दुई हजार पचपन्न पौष तिस गते र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग विक्रम सम्बत दुई हजार पचपन्न साल पौष सोह्र गते नेपाल पर्यटन बोर्डको स्थापना विक्रम सम्बत दुई हजार पचपन्न साल पौष सोह्र गते भएको थियो प्रश्न नम्बर नौ नेपालको पहिलो कार कुन हो चन्द्रगिरी हिल्स कार केबुलकार मनकामाना केबुलकार कालिन्चोक कालि कालिन्चोक केबुलकार बन्दीपुर केबुलकार नेपालको पहिलो केबुलकार कुन हो यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ मनोकामना केबुलकार नेपालको पहिलो केबुलकार मनोकामना केबुलकार हो फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ मेन्डल चार्ल्स डार्विन लुई पास्चर हिलियम हार्वे विलियम हार्वे फादर अफ सा जेनेटिक्स भनेर कसलाई चिनिन्छ मेन्डल चार्ल्स डार्बिन लुई पासर विलियम हार्वे सही अप्सन अप्सन नम्बर क रहेको छ मेन्डल मेन्डललाई फादर अफ जेनेटिक्स भनेर चिनिन्छ अर्को प्रश्न रहेको छ डाइनामोको आविष्कार कसले गरेका थिए डाइनामोको आविष् अभिश्क, आविष्कार कसले गरेका थिए हेनरी केभिन्डस माइकल फाराडे रुडोल्फ डिजेल जोसेफ प्रिस्टले यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ माइकल फाराडे डाइनोमोको आविष्कार माइकल फाराडेले गरेका थिए पृथ्वी पृथ्वी दिवस कहिले मनाइन्छ बाह्रौँ प्रश्न रहेको छ पृथ्वी दिवस कहिले मनाइन्छ एक अप्रिल जुन एक अप्रिल एक्काइस अप्रिल बाइस पृथ्वी दिवस अप्रिल बाइसमा मनाइन्छ यसको सही अप्सन अप्सन नम्बर घ रहेको छ प्रश्न नम्बर तेह्र नेपालको राजधानी काठमाडौँबाट भुटानको राजधानी थिम्पू कति किलोमिटर टाढा छ तिन सय किलोमिटर चार सय किलोमिटर छ सय चौसठी किलोमिटर सात सय नब्बे किलोमिटर नेपालको राजधानी काठमाडौँबाट भुटानको राजधानी थिम्पू कति किलोमिटर टाढा छ यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ चार सय किलोमिटर काठमाडौँ र भुटानको बिचको दुरी भुटानको राजधानी थिम्पू बिचको दुरी चार सय किलोमिटर रहेको छ चौधौँ प्रश्न रहेको छ नेपालको राष्ट्रिय खेल भलिबल भलिबल हो भने श्रीलङ्काको राष्ट्रिय खेल के हो धनुष बाँड हक्की भलिबल कबड्डी नेपालको राष्ट्रिय खेल भलिबल हो भने श्रीलङ्काको राष्ट्रिय खेल के हो यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ भलिबल श्रीलङ्काको राष्ट्रिय खेल पनि भलिबल रहेको छ नेपालको पनि भलिबल प्रश्न नम्बर पन्ध्र बत्तिसौँ ओलम्पिक जापानमा भएको थियो भने अब तेत्तिसौँ ओलम्पिक कुन देशमा हुँदैछ फ्रान्स अमेरिका रसिया इटाली बत्तिसौँ ओलम्पिक जापानमा भएको थियो भने अब तेइस तेत्तिसौँ ओलम्पिक कुन देशमा हुँदैछ यसको सही उत्तर फ्रान्स हो अप्सन नम्बर क तेत्तिसौँ ओलम्पिक फ्रान्समा हुँदैछ प्रश्न नम्बर सोह्र दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थिए दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थिए खड्गमान श्रेष्ठ मिस्टर क्यानिङ मिस्टर रोस वासुदेव त्रिपाठी दरबार स्कुलको पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ थिए मिस्टर क्यानिङ प्रश्न नम्बर सत्र नेपालमा महिला शिक्षा थालनी गर्ने राणा प्रधानमन्त्री को हुन् नेपालमा महिला शिक्षा थालनी गर्ने थालनी गर्ने राणा प्रधानमन्त्री को हुन् पद्म शमशेर चन्द्र शमशेर देवशमशेर वीर शमशेर यसको सही उत्तर अप्सन नम्बर ग अप्सन नम्बर घ रहेको छ वीर शमशेर नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री वीर शमशेर हुन् प्रश्न नम्बर अठार नेपालमा विद्यालय शान्ति क्षेत्र घोषणा कहिले भएको थियो नेपालमा विद्यालय शान्ति क्षेत्र कहिले घोषणा भएको थियो विक्रमसम्म दुई हजार अडसट्ठी असार दुई गते विक्रमसम्म दुई हजार सडसट्ठी जेठ एघार विक्रमसम्म दुई हजार अडसट्ठी जेठ एघार विक्रमसम्म दुई हजार अडसट्ठी वैशाख एघार यसको सही उत्तर हो अप्सन नम्बर ग दुई हजार अडसट्ठी जेठ एघार गते नेपालमा विद्यालय शान्ति क्षेत्र विक्रमसम्म दुई हजार अडसट्ठी जेठ एघार गते घोषणा भएको थियो प्रश्न नम्बर उन्नाइस मानव विकासको सबभन्दा छोटो अवस्था कुन हो मानव विकासको सबभन्दा छोटो अवस्था कुन हो पूर्व किशोर UH अवस्था गर्भ अवस्था शैशव अवस्था नवजात अवस्था मानव विकासको सबभन्दा छोटो अवस्था नवजात अवस्था हो अप्सन नम्बर घ यसको सही रहेको छ बिसौँ प्रश्न रहेको छ नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइयो नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइयो साथीहरू यो, यो प्रश्नको उत्तर हजुरहरूको लागि हामीले छोड्दैछौँ कृपया यसको सही उत्तर कमेन्ट गर्नुहोला अप्सनहरू रहेको छ दुई हजार सोह्र दुई हजार अठार दुई हजार बिस दुई हजार एक्काइस कृपया यसको सही जवाफ कमेन्टमा लेख्नुहोला प्रश्न नम्बर एक्काइस पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै पनि प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ नकारात्मक स्थानान्तरण सक्रिय स्थानान्तरण शून्य स्थानान्तरण सकारात्मक स्थानान्तरण यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ शून्य स्थानान्तरण प्रश्न नम्बर बाइस स्किनरले सबलीकरणलाई सब कति प्रकारमा विभाजन गरेका छन् स्किनरले सबलीकरणलाई कति प्रकारमा विभाजन गरेका छन् दुई प्रकार तिन प्रकार चार प्रकार छ प्रकार स्किनरले सबलीकरणलाई कति प्रकारमा विभाजन गरेका छन् यसको सही उत्तर तीन प्रकार रहेको छ सबलीकरणलाई स्किनरले तीन प्रकारमा विभाजन गरेका छन् प्रश्न नम्बर तेइस नयाँ शब्दहरू सिक्नु तलका मध्ये कुनसँग सम्बन्धित छ नयाँ शब्दहरू सिक्नु तलका मध्ये कुनसँग सम्बन्धित छ क इन्द्रिय सिकाइ ख शाब्दिक सिकाइ समान समानतत्वको सिकाइ घ कुनै पनि होइन यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ शाब्दिक सिकाइ नयाँ शब्दहरू सिक्नु शाब्दिक सिकाइसँग सम्बन्धित रहेको छ त्यस्तै गरी चौबिसौँ प्रश्न रहेको छ पृष्ठ पोषण दिएपछि सिकाइ प्रभावकारी बनाउन पृष्ठ पोषण कस्तो हुनुपर्दछ पोषण दिएपछि सिकाइ प्रभावकारी बनाउन पृष्ठ पोषण कस्तो हुनुपर्दछ क बराबर दिइने ख तुरुन्त दिइने ग धेरै सङ्ख्यामा दिइने घ समय अन्तरमा दिइने यसको सही उत्तर हो अप्सन नम्बर ख तुरुन्तै दिइने प्रश्न नम्बर पच्चिस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरले माध्यमिक शिक्षा कक्षा नौ बाह्रका कतिवटा सक्षमता तय गरेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरले माध्यमिक शिक्षा कक्षा नौ बाह्रका कतिवटा सक्षमता तय गरेको छ पाँचवटा दसवटा पन्ध्रवटा बाह्रवटा यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग पन्ध्रवटा माध्यमिक शिक्षा कक्षा एघार नौ बाह्रका पन्ध्रवटा सक्षमताहरू तय गरेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरले प्रश्न नम्बर छब्बिस हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा छन् टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा छन् पाँचवटा सातवटा आठवटा नौवटा यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ सातवटा हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू सातवटा रहेका छन् त्यस्तै गरी सत्ताइसौँ प्रश्न रहेको छ वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग तलका मध्ये कुन हो वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग तलका मध्ये कुन हो विषयवस्तु क्रियाकलाप परीक्षा हुने अवधि विद्यालय खोल्ने दिन वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग तलका मध्ये कुन हो अप्सन नम्बर क रहेको छ विषयवस्तु विषयवस्तु चाहिँ वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग रहेको छ प्रश्न नम्बर अठ्ठाइस नियमअनुसार अङ्कन गर्नु मापन हो नियम अनुसार अंकन गर्नु मापन हो यो भनाई कसको हो क थन्डाइक ख टाइलर ग रुसो घ क्रो एन्ड क्रो नियमअनुसार अङ्कन गर्नु मापन हो यो भनाई कसको हो यो भनाइ टाइलरको रहेको छ अप्सन नम्बर ख टाइलर प्रश्न नम्बर उन्तिस दैनिक पाठ योजना बनाउन तलका मध्ये कुन उपयोगी हुन्छ दैनिक पाठ योजना बनाउन तलका मध्ये कुन उपयोगी हुन्छ क कार्य ख एका योजना ग वार्षिक कार्ययोजना घ समय तालिका यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ एका योजना दैनिक पाठ योजना बनाउन एका योजना उपयोगी हुन्छ प्रश्न नम्बर तिस तलका मध्ये औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन कुन हो तलका मध्ये औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन कुन हो बहुकक्षा बहुवर्ग शिक्षण वर्गविहीन शिक्षण मिश्रित शिक्षण वर्ग शिक्षण यसको सही उत्तर हो अप्सन नम्बर ख वर्गविहीन शिक्षण वर्गविहीन शिक्षण चाहिँ औपचारिक शिक्षामा उपयोग नहुने शैक्षणिक सङ्गठन हो त्यस्तै गरी एकतिसौँ प्रश्न रहेको छ वस्तुगत परीक्षा प्रणालीको तरिकाहरूमध्ये तलका कुन मिल्दछ वस्तुगत परीक्षा प्रणालीको तरिकाहरूमध्ये तलका कुन मिल्दछ क जोडा मिलाउने प्रश्न ख तुलना गर्ने प्रश्न ग सारांश लेख्ने प्रश्न घ निबन्धात्मक प्रश्न यसको सही उत्तर अप्सन नम्बर क रहेको छ जोडा मिलाउने प्रश्न यो वस्तुगत प्रण परीक्षा प्रणालीको तरिका हो जोडा मिलाउने प्रश्न प्रश्न नम्बर बत्तिस कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो सिद्धान्त प्रतिपादन गर्नु सिद्धान्तलाई प्रतिपादन गर्नु तत्कालीन समस्या समाधान गर्नु अन्वेषणात्मक क्षमता अभिवृद्धि गर्नु कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन तत्कालीन समस्या समाधान गर्नु हो यसको सही अप्सन अप्सन नम्बर ग रहेको छ तत्कालीन समस्या समाधान गर्नु प्रश्न नम्बर तेत्तिस ए लेभल शिक्षक तालिम कार्यक्रम तलका मध्ये कुन निकायले सञ्चालन गरेको थियो ए लेभल शिक्षक तालिम कार्यक्रम तलका मध्ये कुन निकायले सञ्चालन गरेको थियो क शिक्षा मन्त्रालय ख रेडियो शिक्षा शिक्षक तालिम परियोजना ग क्षेत्रीय शिक्षा निर्देशनालय घ शिक्षा शास्त्र अध्ययन संस्थान यसको सही उत्तर अप्सन नम्बर घ रहेको छ शिक्षा शास्त्र अध्ययन संस्थान चौतिसौँ प्रश्न रहेको छ तलका मध्ये रिसर्चको शाब्दिक अर्थ कुन हो रिसर्चको शाब्दिक अर्थ कुन हो पुनः खोजी गर्नु परीक्षण गर्नु तथ्य विश्लेषण गर्नु नयाँ तथ्य पत्ता लगाउनु यसको सही उत्तर पुनः खोजी गर्नु रहेको छ अप्सन नम्बर क पुनः खोजी गर्नु रि भनेको पुनः सर्च भनेको खोजी गर्नु अर्थात् यसको शाब्दिक अर्थ पुनः खोजी गर्नु प्रश्न नम्बर पैँतिस शिक्षकको पेसागत प्रारूप दुई हजार बहत्तर अनुसार प्रमाणीकरण तालिम एक चरणमा कति दिन तालिम प्रदायक संस्थामा सञ्चालन हुन्छ शिक्षकको पेसागत प्रारूप दुई हजार बहत्तर अनुसार प्रमाणीकरण तालिम एक चरणमा कति दिन तालिम प्रदायक संस्थामा सञ्चालन हुन्छ क पाँच दिन ख दस दिन ग पन्ध्र दिन घ स सत्र दिन यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख अप्सन नम्बर ख दस दिन दस दिन रहेको छ त्यस्तै गरी छसौँ प्रश्न रहेको छ श्रव्य दृश्य सञ्चारको माध्यम तलका मध्ये कुन हो श्रव्य दृश्य सञ्चारको माध्यम तलका मध्ये कुन हो नक्सा र पत्र पत्रिका अडियो टेप टेलिफोन एलसिडी प्रोजेक्टर इसारा सङ्केत श्रव्य दृश्य सञ्चारको माध्यम तलका मध्ये कुन हो यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ एलसिडी प्रोजेक्टर यो श्रव्य दृश्य सञ्चारको माध्यम रहेको छ प्रश्न नम्बर सैँतिस विद्यालयमा सूचना तथा सञ्चार प्रविधिमा देखिएका डिजिटल डिभाइस डिजिटल डिभाइट कम गर्ने उद्देश्यले केही विद्यालयमा सञ्चालन भएको वान ल्यापटप पर चाइल्ड कार्यक्रम कहिलेदेखि लागू भएको थियो वान ल्यापटप पर चाइल्ड कार्यक्रम नेपालमा कहिले लागु भएको थियो आर्थिक वर्ष दुई हजार त्रिसठी चौसठी आर्थिक वर्ष दुई हजार चौसठी पैँसठी आर्थिक वर्ष दुई हजार पैँसट्ठी छैसठी र अर्को अप्सन रहेको छ सैँसठी सडसठी यसको सही उत्तर अप्सन नम्बर ख रहेको छ आर्थिक वर्ष दुई हजार चौसठी पैँसठी सालदेखि विद्यालयमा सञ्चालन भएको ल्यापटप वान ल्यापटप पर चाइल्ड कार्यक्रम आर्थिक वर्ष दुई हजार चौसठी पैँसठी सालदेखि लागू भएको थियो प्रश्न नम्बर अडतिस नेपालको पहिलो विद्युतीय पुस्तकालयको नाम के हो नेपालको पहिलो विद्युतीय पुस्तकालयको नाम के हो वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय यो नेपालको वि पहिलो विद्युतीय पुस्तकालय रहेको छ प्रश्न नम्बर उन्चालिस नेपालमा विद्युतीय कारोबार नियमावली कहिले जारी भएको थियो नेपालमा विद्युतीय कारोबार नियमावली कहिले जारी भएको थियो विक्रम सम्बत दुई हजार साठी विक्रम सम्बत दुई हजार बैसठी विक्रम सम्बत दुई हजार त्रिसठी विक्रम सम्बत दुई हजार चौसठी नेपालमा विद्युतीय कारोबार नियमावली जारी विक्रम सम्बत दुई हजार चौसठी सालमा भएको थियो अप्सन नम्बर घ सही रहेको छ त्यस्तै गरी चालिसौँ प्रश्न रहेको छ प्रश्न नम्बर चालिस रहेको छ कुनै विद्युतीय अभिलेख रजिस्टर पत्र व्यवहार सूचना आदि सामग्रीहरूमा पहुँच प्राप्त गरेको कुनै व्यक्तिले कुनै अनाधिकृत व्यक्तिलाई त्यस्तो अभिलेख किताब सूचना उपलब्ध गराउने कार्य गरेमा यो कार्य कुन अपराध अन्तर्गत पर्दछ क कम्प्युटर जाल साँची गर्ने ख कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच ग गोपनीयता भङ्ग गर्ने घ विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ गोपनीयता भङ्ग गर्ने यो गोपनीयता भङ्ग गर्ने अपराध अन्तर्गत पर्दछ प्रश्न नम्बर एकचालिस नेपालको संविधान दुई हजार बहत्तरको धारा चौबिसमा कुन हकको व्यवस्था गरिएको छ नेपालको संविधान दुई हजार बहत्तरको धारा चौबिसमा कुन हकको व्यवस्था गरिएको छ छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक सम्पत्तिको हक धार्मिक स्वतन्त्रताको हक यातना विरुद्धको हक धारा चौबिसमा छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ नेपालको संविधान दुई हजार बहत्तरमा प्रश्न नम्बर बयालिस शिक्षा ऐन संशोधनसहित अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ शिक्षा ऐन दुई शिक्षा ऐन संशोधन सहित अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ प्राथमिक शिक्षादेखि कक्षा आठसम्म दिइने शिक्षा कक्षा एकदेखि कक्षा आठसम्म दिइने शिक्षा बाल शिक्षादेखि कक्षा आठसम्म दिइने शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा आठसम्म दिइने शिक्षा आधारभूत शिक्षा भन्नाले के बुझिन्छ यसको सही अप्सन अप्सन नम्बर घ रहेको छ प्रारम्भिक बाल शिक्षादेखि कक्षा आठसम्म दिने शिक्षालाई चाहिँ आधारभूत शिक्षा भनेर बुझिन्छ आधारभूत शिक्षाको अवधि एक वर्षको प्रारम्भिक शिक्षा र कक्षा एकदेखि आठसम्मको शिक्षा आठ आठ वर्ष अर्थात् एक र आठ गरेर नौ वर्षको अवधि यो आधारभूत शिक्षाको अवधि नौ वर्षको रहेको हुन्छ एक वर्षको अवधि प्रारम्भिक शिक्षा र कक्षा एकदेखि आठसम्मको आठ वर्ष गरेर जम्मा नौ वर्षको अवधि रह रहेको हुन्छ त्रिचालिसौँ प्रश्न रहेको छ शिक्षा नियमली दुई हजार उनासाठी संशोधनसहितको नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ शिक्षकले पालना गर्नुपर्ने आचार संहिता नियम कतिमा उल्लेख गरिएको छ नियम एक सय तेत्तिस नियम एक सय चौतिस नियम एक सय पैँतिस नियम एक सय छत्तिस यसको सही उत्तर अप्सन नम्बर क रहेको छ नियम एक सय तेत्तिस नियम एक सय तेत्तिसमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ जसमा एघारवटा आचार संहिताहरू रहेका छन् शिक्षकले पालना गर्नुपर्ने र विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता चाहिँ नियम एक सय चौतिसमा उल्लेख गरिएको छ प्रश्न नम्बर चौवालिस शिक्षा नियमली दुई हजार उन्साठीमा विद्यालय व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा कति दिन स्थानीय विद्यादी विद्यालय बन्द गर्ने सक् गर्न सक्ने व्यवस्था छ शिक्षा नियमली दुई हजार उन्साठी अनुसार विद्यालय व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा कति दिन स्थानीय विद्यादी विद्यालय बन्द गर्न सक्ने व्यवस्था छ तिन दिन चार दिन पाँच दिन छ दिन यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग पाँच दिन विवेशले पाँच दिनसम्म स्थानीय विद्या दिएर विद्यालय बन्द गर्न सक्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ त्यस्तै गरी पैँतालिसौँ प्रश्न रहेको छ विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ जिल्ला शिक्षा समिति शिक्षा विकास तथा समन्वय इकाइ गाउँ वा नगर शिक्षा समिति गाउँ वा नगरपालिका यो चाहिँ गाउँ वा नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ सही अप्सन अप्सन नम्बर घ रहेको छ विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य गाउँ वा नगरपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ प्रश्न नम्बर छयालिस समूहमा नमिल्ने पत्ता लगाउनुहोस् समूहमा नमिल्ने पत्ता लगाउनुहोस् सेन्टिमिटर माइल ग्राम किलोमिटर नमिल्ने ग्राम रहेको छ ग्राम बाहेक अरू सबै लम्बाइका एकाइहरू रहेका छन् सेन्टिमिटर माइल किलोमिटर नमिल्ने चाहिँ ग्राम रहेको छ प्रश्न नम्बर सडचालिस छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ यसमा छोडिएको प्रश्नवाचक चिह्नमा कुन आउँछ पत्ता लगाउनुहोस् भनेको छ यसमा के गरिएको छ भने पहिलो कोलममा हेर्नुहोला पहिलो कोलममा एक दुई र तिन रहेको छ यसलाई दुईलाई एकले दुईलाई एकले गुरन गर्ने दुई कहीँ दुई भयो र त्यसमा फेरि एक नै जोड्ने गर्दा तिन भएको छ दुईलाई एकले गुडन गर्ने अनि एक, एक जोड्ने त्यसमा जोड्दा तिन हुन्छ र त्यस्तै गरी चौधलाई चौधलाई सातले गुरन गर्ने र सात नै जोड्ने फेरि चौधलाई सातले गुणन गर्ने र सात जोड्ने यो गर्दाखेरि हाम्रो कति आउँछ एक सय पाँच आउँछ चौध साता अन्ठानब्बे र सात जोड्दा एक सय पाँच भयो यही तरिकाले अब यसमा लास्टको कोलममा गर्नुपर्ने छ अब कतिलाई गुडन गरेर कतिलाई नौले गुडन गरेर नौ जोड्दा एक सय सत्र हुन्छ यसमा बाह्रलाई नौले गुणन गर्दा कति हुन्छ बाह्र नौ एक सय आठ र एक सय आठमा फेरि नौ नै जोड्नु जोड्नुभयो भने एक सय सत्र हुन आउँछ त्यसैले यसको सही अप्सन चाहिँ अप्सन नम्बर ग रहेको छ बाह्र यो प्रश्नवाचक चिह्नमा बाह्र राख्नुपर्छ बाह्रलाई नौले गुणन गरेर नौ जोड्दा एक सय सत्र हुन्छ यसरी यसको सही अप्सन अप्सन नम्बर ग बाह्र रहेको छ अडचालिसौँ प्रश्न रहेको छ प्रश्नवाचक चिह्नमा कुन अङ्क हुन्छ प्रश्नवाचक चिह्नमा कुन अङ्क हुन्छ भनेको छ अब यसमा यो दुईवटा जोड्ने बाह्र प्लस चौध जोडेर छब्बिस हुन्छ छब्बिसलाई दुईले भाग गर्दा तेह्र हुन आउँछ यसमा पनि सेम त्यही तरिकाले दस र बिस जोड्दा तिस हुन्छ तिसलाई दुईले भाग गर्दा पन्ध्र आउँछ यसमा दस बिस र तिस जोड्दा पचास हुन्छ पचासलाई दुईले भाग गर्दा कति हुन्छ पच्चिस त्यसैले यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ पच्चिस तलको दुईवटा जोडेर दुईले भाग गर्ने अनि माथिको आउँछ यो दुईवटा जोडेर दुईले भाग गर्दा माथिको यो दुईले दुईवटा जोडेर दुईले भाग गर्दा माथिको आउँछ यो पच्चिस हुन्छ यसमा प्रश्न नम्बर उनपचास अर्को प्रश्न रहेको छ दिएको चित्रको क्रम पुरा गर्नुहोस् भनेको छ प्रश्नवाचक चिन्हमा कुन क्रम आउँछ यसमा हेर्नुहोला पहिलोमा दुईवटा दुईवटा रेखा रहेको छ दोस्रोमा तिनवटा रेखा रहेको छ तेस्रोमा चारवटा रेखा रहेको छ र रह अबको पालो पाँचवटा रेखा एक दुई तीन चार पाँच पाँचवटा रेखा भएको अप्सन अप्सन नम्बर कमा रहेको छ अप्सन नम्बर क सही रहेको छ र रह साथीहरू आजको युसेटको अन्तिम प्रश्न रहेको छ हाँसको ट्युरो भए जस्तै भेडाको के हुन्छ हाँसको बच्चालाई ट्युरो भनिन्छ भने भेडाको बच्चालाई के भनिन्छ बुच्चा पाजी बछेडो छतौरो यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ छतौरो भेडाको बच्चालाई छतौरो भनिन्छ साथीहरू आजको विषयवस्तु यति नै रहेको थियो हामीहरूले आजको यो भिडियोमा पचासवटा प्रश्न उत्तरहरू प्रस्तुत गऱ्यौँ यहाँहरूलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला आउँदो भिडियोमा अर्को सेट आउने बाचा गर्दै आजको भिडियोबाट बिदा बिताउन चाहन्छौँ हस्त नमस्कार